राष्ट्रियताको पहरीदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन नमस्कार म समृद्धि सुरुमा हेडलाइन्स गृहमन्त्री लामी छाने सहकारी प्रकरणमा मुचिएको भन्दै नेपाली काङ्ग्रेस सरकारमाथि निरन्तर दबाव बढाउँदै संसदीय समिति गठन गर्न अल्टिमेटम दरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठुला दललाई राप्रपाका अध्यक्ष लिङ्गदेनको चुनौती पूर्व राजा शाहको लोकप्रियताबाट अतालिएको दावी बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्ता पक्षले जनताको अपमान गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको ठहर जाल साजीहरू लुकाउनको लामी छानेको गृहमन्त्रीको पद माग गरेको टिप्पणी सांसदहरूले दिएका सुझावका आधारमा बजेट तर्जुमा गर्ने अर्थमन्त्री पुलको प्रतिबद्धता लगानी अनुसार प्रतिफल नमिल्ने योजना खारेज गर्ने खना सुडानमा गृह युद्धका कारण नागरिक यौन तथा जातीय हिंसा खेप्न बाध्य चौध हजार भन्दा बढीको ज्यान गएको तथ्याङ्क रत्रिकोणात्र पक्ष टी20 सिरिज को लागि नेपाली टोलीको घोषणा नेपालले आगामी सोमबार आयरल्याण्डसँग खेल्ने अब न्यूज विस्तारमा सुरु गरौ संसदमा कांग्रेसको माख एथावत सम्बन्धी प्रसंगबाट प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामी छानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागलाई यथावत राखेको छ बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने आफूहरूको माग यतावत रहेको बताउनु भएको छ उहाँले आगामी संसद बैठकमा सरकारले समिति बनाउन नमाने काङ्ग्रेसले संसद अवरोध गरेको नभई सरकारले नै गरेको हुने बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमन्त्रीलाई जोगाउन खोजेको भन्दै प्रधानमन्त्रीले बेमानी र खाद गरेको उहाँको आरोप छ सहकारीको नियम पचासले सहकारीमा सदस्य नभएको व्यक्ति सम्प्रधानमन्त्रीले भन्नुभएको छ सहकारीमा सदस्य पनि छैन कर्मचारी पनि होइन ऊ केही पनि होइन एकपल्ट उहाँले त्यो भन्नुभएको छ उसले पैसा लिन पाउँदैन फेरि अर्कोपल्ट भन्नुभएको छ पर्छ पैसाको त फर्च भइसकेको छ पैसा नलिएको भए फर्च कसरी बस्छ अब नजाएँ मैले त्यो सडक त्यो जान्न चाहन्छु अनि लिएको भए

राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्ता पक्षले जनताको अपमान गरेको बताउनु भएको छ बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले नेकपा माओवादी केन्द्र र नेकपा एमाले पार्टीमा गृहमन्त्री बन्न सके कोही नभेटेको हो भन्दै प्रश्न समेत गर्नुभयो उहाँले मुद्दा लागेको व्यक्तिलाई लागे उपप्रधान एवं गृहमन्त्री बनाएर सरकारले जनताको अपमान गरेको बताउनु भयो उहाँले गृहमन्त्री रवि लामिछानेले आफ्ना जालसाजीहरू लुकाएर गृहमन्त्री नै हुनुपर्ने माग राखेको पनि बताउनु भयो उहाँले दोषीलाई उम्काउने हो भने मुलुकको दुर्गति हुने बताउनु भयो भित्र माओवादी पनि रहन्छ यो त वास्तवमा नेपाली जनता माथिको यो अपमान हो नि हेर्नु त्यस्तो मुद्दा लागेको मान्छे मैले त पहिलेदेखि भन्दै आएको भोरेदेखि भन्दै आएको त्यहाँ त्यस कारणले अब कसै व्यक्तिसँग पनि हाम्रो व्यक्तिगत ऋषि छैन तर दोषी दोषीलाई उम्काउने हो भने त मुलुक के हुन्छ त्यहाँ त्यस कारणले अब चाहिँ गल्ती कमजोरी भएको छ वर्तमान गृहमन्त्रीको चौरासी टिक्रम गरेर उहाँलाई गृहमन्त्री हुनै परेको त्यो सहकारी आफूले चाहिँ गुल्ठेर उडाएको त्यो रकमलाई राफसाफ पार्न हो कसले बुझे कुरा मैले त अस्ति भने त देश र जनतालाई फुटबल ठानेको आरोप लगाउनु भएको छ बुधबारको राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिका छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले प्रधानमन्त्रीले आफूलाई स्ट्राइकर ठानेर उथलपुथल गर्ने लगायतका अभिव्यक्ति दिने गरेको भन्दै आपत्ति समेत जनाउनु भयो उहाँले स्ट्राइकर कहिलेका मेसी र रोनाल्डो पनि पेनाल्टीमा चुकेको उदाहरण दिँदै उहाँले प्रधानमन्त्री दाहाललाई खुट्टा उचाल्ने काममा सन्तुलन नमिल्दा पैतला चिप्लिएर कम्मर भाँचिने जोखिम हुने भन्दै चे

म यो रहेसम्म उथल पुथल म रहेसम्म उथल पुथल गर्छु लात्ती हान्छु भन्ने जस्ता गैर जिम्मावारी अभि अभिव्यक्तिहरू विगतलाई छोड्न नर्जुवाएको स्पष्ट गर्दछ प्रधानमन्त्रीज्यूले देश र जनतालाई फुटबल सम्झिनु भएको भने म दोधारोम भरेको छु यो सभाका मान्य सदस्यजीले पनि भन्नु होला स्ट्राइकल कलिएका मेसी र रोनाल्डो पनि पेनाल्टी सुट आउट चुकेको हामीले देखेका छौँ सामान्य प्रधानमन्त्रीज्यूले धेरै खुट्टा उचाल्छु उथुलफुल्छु पार्छु नभन्नु भएको भे पदे गरिमा जोगिन्थ्यो होला कहिले खुट्टा उचाल्ने काममा सन्तुलन नमिल्दा पैताला चिप्लेर कम्बर भाँचिने जोखिम पनि उत्तिकै हुन्छ सजग रहनु होला यो आफ्नो स्ट्राइकर सम्झिनु भएको छ समानु प्रधान अनुरोध गर्न चाहन्छु विरोधाभाष नै प्रधानमन्त्रीको रोजाइरहेको बताउनु भयो नेकपा एमालेका सांसद रोगुजी पन्तले नेपाली काङ्ग्रेसले बलियो आधार र प्रमाण एवं राजनीतिक तर्कहरू प्रस्तुत गरेर राजीनामा मागे सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ बुधबार संसद भवन परिसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेमाथि काङ्ग्रेसले उठाएको प्रश्नको बारेमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो उहाँले प्रतिपक्षले प्रशस्त बलियो र प्रमाण सहितको आधार प्रस्तुत गरे त्यसलाई नमान्ने भन्ने नरहेको बताउनु भयो उहाँले र दबावको आधारमा मात्रै राजीनामा मागेर सरकारलाई कामै गर्न नपाउने स्थिति कुनै पनि प्रतिपक्षले बनाउन नहुने बताउनु भयो उनीहरूले उठाएको आवाजमा तर्क सत्य आधार संवैधानिक र कानुनी आधार होइन प्रमाणहरू छ कि छैन त्यसलाई हेर्ने हो त्यो त्यस्तो कुरा उठाएर प्रतिपक्षले आवाज उठाइरहेको छ भने स्वाभाविक रूपमा त्यसलाई सत्तापक्षले सुन्नुपर्छ किनभने लोकतन्त्रमा प्रतिपक्ष भनेको नि वैकल्पिक शक्ति र वैकल्पिक सत्ता हो त्यसले उसले उठाएको आवाजलाई व्यवस्था गर्नुपर्छ भन्ने त होइन तर प्रतिपक्षले पनि के बुझ्नुपर्छ भन्ने उसले उठाइरहेको कुरामा संवैधानिक राजनीतिक आधारहरू नजिरहरू कति छन् त्यो कुरालाई चाहिँ हेर्नुपर्छ त्यसैले त्यो हेरियो भने प्रतिपक्षको आवाज पनि जस्टिफाइड हुन्छ किनभने जज गर्ने त जनता सत्ता पक्षले नि काम गरिरहेको कस्तो छ र प्रतिपक्षले उठाइरहेको आवाज कस्तो छ भनेर जाँचले अन्तिम अदालत भनेको जनता हो त्यसैले जनताको अगाडि जवाबदाही हुने चाहिँ सबैले गर्नुपर्छ नेकपा एमाले प्रतिपक्षमा रहेको बेलामा प्रशस्त आधार र प्रमाणसहित मन्त्रीहरूको राजीनामा मागेको बताउनु भयो जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले संसदमा बिना कारण अवरोध गरिरहेको बताउनु भएको छ बुधबार संसद भवन परिसरमा कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले प्रमुख प्रतिपक्षले उठाएको आवाज पार्टीका लागि मात्रै राम्रो भएको र रा समग्र देशको हितमा नरहेको बताउनु भयो उहाँले बाहनाबाजी गरेर संसद अवरोध गर्ने काम राम्रो नभएको बताउनु भयो उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेमाथि कुनै आरोप भए स्पष्टीकरण दिन पाउनुपर्ने बताउनु भयो उहाँले काङ्ग्रेसले गृहमन्त्रीलाई संसदमा आफ्ना धारणा राख्न दिनुपर्ने बताउनु भयो जनकपुरको चार कारखाना बन्द अवस्थामा छ त्यसलाई सञ्चालनमा ल्याउन सरकारको प्लान के छ कोशी टापु वन आरक्षणको विकासको परियोजनामा चाहिँ सरकारको प्लान के छ कमलामाई डाइभर्सनको विकासको कुरा विगतदेखि चाहिँ हामीले चाहिँ कराइरहेका छौँ त्यहाँको मान्यज्यु कराउँछ त्यसमा चाहिँ सरकारको प्लान के छ त्यो पनि स्पष्ट आउनु जरुरी छ सबभन्दा पहिले अहिले मधेसमा देखिएको धेरै खतरनाक अवस्था के हो भने रासायनिक मल किसानको कुरा हामी गर्छौँ चर्को भाषण गर्छौँ सबै अर्थमन्त्रीजीले चाहिँ अब चाहिँ हामीले रासायनिक खादको चाहिँ कम हुन दिँदैन कृषि मन्त्रीजी पनि त्यस्तै चाहिँ आएर फाँकिहाल्नुहुन्छ बोल्नमा कोही पनि कम छैन तर खाद चाहिँ पाउँदै पाउँदैन उहाँले आरोप लाग्ने बित्तिकै मानिस दोषी नहुने बताउनु भयो न्युज नेपालमा अब पालो भएको सब ब्रेकको ब्रेक, ब्रेक अघि हेडलाइन्स न्युज गृहमन्त्री लामी छाने सहकारी प्रकरणमा मुछिएको भन्दै नेपाली काङ्ग्रेस सरकारमाथि निरन्तर दबाव बढाउँदै संसदीय समिति गठन गर्न अल्टिमेटम दरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठूला दललाई राप्रपाका अध्यक्ष लिङदेनको चुनौती पूर्व राजा शाहको लोकप्रियताबाट अत्तालिएको दावी बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्ता पक्षले जनताको अपमान गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको ठहर जालसाजीहरू लुकाउन लामिछानेले गृहमन्त्रीको पदमा गरेको टिप्पणी सांसदहरूले दिएका सुझावका आधारमा बजेट तर्जुमा गर्ने अर्थमन्त्री पुनको प्रतिबद्धता लगानी अनुसार प्रतिफल नमिल्ने योजना खारेज गर्ने भनाए उडानमा गृह युद्धका कारण नागरिक यौन तथा जातीय हिंसा खेप्न बाध्य चौध हजार भन्दा बढीको ज्यान गएको तथ्याङ्क र त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको लागि नेपाली टोलीको घोषणा नेपालले आगामी सोमबार आयरल्यान्डसँग खेल्ने ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा अब बाकी न्यूज नेकपा माशालका मन्त्री मोहन विक्रम सिंह पतन भएको टिप्पणी गर्न पाएको छ काङ्ग्रेस सरकारबाट हटेपछि श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको सांसद बनाउन नसकिने भएपछि पुराना कम्युनिष्ट नेता सिंह अहिले छाती पिटेर रोइरहेको ओलीको भनाइ थियो पार्टीको काठमाडौँ जिल्ला कमिटीले बुधबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले श्रीमती पौडेलले पद नपाउने देखेपछि रोही गर्न लागेको सिंह केका लागि जीवनभर कम्युनिष्ट भएका रहेछन् भन्ने कुरा पनि पर्दाफाश भएको दावी गर्नुभयो उहाँले सिंह निराश र हतोत्साहित भएपछि के टिप्पणी पाइन्छ भनेर काङ्ग्रेसको पछि लागेको आरोप लगाउनुभयो राष्ट्रिय सभामा मनोज गरेर कम्युनिस्ट भनेर जिन्दगीभर ढाँटो ढाँटो बुढेसकालमा गएर के का लागि मरिमेटेको रहेछ भन्ने कुरा पर्दाफास भयो यस्तो हुँदो रहेछ निराश भएपछि हतोत्साही भएपछि अब केही पनि भविष्य छैन भनेपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ त्यति भए पनि टिपौँ भन्नेमा पुग्छ

राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सांसदहरूले दिएको सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभएको छ बुधबारको राष्ट्रिय सभा बैठकमा उहाँले यस्तो निर्देशन दिनु भएको हो राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष र मध्यवर्ती क्षेत्रमा मानव र वन्य जन्तुबीचको द्वन्दवको अवस्था अध्ययन प्रतिवेदन दुई हजार समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न निर्देशन दिनु भएको हो उहाँले राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष र मध्यवर्ती क्षेत्रमा मानव र वन्य जन्तुबीचको द्वन्दवको अवस्था अध्ययन प्रतिवेदन दुई हजार असी माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्न र वातावरण मन्त्री नवल किशोर शाह सम्बन्धमा सदस्यहरूले छलफलमा उठाएका विषयहरू र सो सम्बन्धमा मन्त्रीले जवाफका सिलसिलामा व्यक्त गर्नुभएका विचारलाई प्राथमिकताका राखेर रा कार्यालयमा जानुपर्ने बताउनु भयो आरक्ष र मध्यवर्ती क्षेत्रमा मानव र वन्य जन्तु बीचको द्वन्दको अवस्था अध्ययन प्रतिवेदन दुई हजार असीमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु मान्य सदस्यहरू यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् बुधबारको राष्ट्रिय सभाको बैठकमा प्रतिवेदनबारे छलफल भएको हो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजदरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठुला दलहरूलाई चुनौती दिनुभएको छ बुधबार वीरगन्जमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियताबाट अता ठूला दलहरूले दरबार हत्याकाण्डमा पूर्व राजालाई मुस्ने गरेको आरोप लगाउनु भयो अध्यक्ष लिङ्गदेनले बारम्बार दरबार हत्याकाण्डसँग जोडेर रा। पूर्व राजालाई थम्क्याउने र रा। बदनाम गर्न खोज्नेहरूलाई हिम्मत भए छानबिन आयोग गठन गरेर सत्य तथ्य सार्वजनिक गर्न चुनौती नै दिनुभयो केपी शर्मा ओली पनि प्रधानमन्त्री हुनुभयो दिवङ्गतहरूको त म कुरा गर्दिनँ प्रचण्ड प्रधानमन्त्री छँदै हुनुहुन्छ शेरबहादुर देवबा प्रधानमन्त्री हुनुभयो उहाँहरूले किन छानबिन गर्नु भएन र रा किन राजाको त्यहाँ दोष थियो भने संलग्नता थियो भने कारवाही गर्नु भएन किन जेल हाल्नु भएन र म आज पनि चुनौती दिन चाहन्छु राजालाई घरिघरि दरबार हत्याकाण्डसँग जोडेर राजालाई बदनाम गर्न राजालाई तर्साउन खोज्नेहरूलाई तागत छ भने निष्पक्ष छानबिन आयोग गठन गरोस् र दरबार हत्याकाण्डको सत्य तथ्य सार्वजनिक अध्यक्ष लिङ्गदेनले गणतन्त्र र संघीयताको खारिजी राजतन्त्र र हिन्दू राष्ट्रको पुनस्थापना प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका एजेन्डा लिएर अहिले राप्रपा जनताको बिचमा आएको पनि बताउनु भयो राप्रपाका यी मुद्दाको पक्षमा जनताले समर्थन पछि प्राप्त लिङ्गदेनले दावी गर्नुभयो विदेशीको साथ सहयोग समर्थन र आशीर्वादबाट

संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्बर बहादुर थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ बुधबार समितिको सभापतिमा निर्विरोध निर्वाचित भएसँगै उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको हो बुधबार अपराह संसद भवन स्थित लोत्से हलमा सभामुख देवराज घिमिरेले उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो शपथ ग्रहणपछि संसारकर्मीहरूसँग कुरा गर्दै उहाँले समितिमा आउने महत्वपूर्ण कामलाई प्राथमिकताका साथ अघि बढाउने बताउनु भयो उहाँले देश, देश निर्माणमा शिक्षा महत्त्वपूर्ण हुने भन्दै शिक्षालाई सुधार गर्दै अघि बढ्ने बताउनु भयो शिक्षा महत्त्वपूर्ण कुरा भएको हुनाले शिक्षालाई ध्वस्त गर्ने हो भने देश ध्वस्त हुन्छ कि शिक्षालाई सुधार गर्दै अगाडि बढ्ने हो भने देश नै निर्माण हुन्छ अरे भन्ने यो शुल्क मैले अलिअलि अध्ययन गरेका छु त्यसो भावनाले अब शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र जुन जब जुन देशको शिक्षामा कमजोरी जब हुन्छ त त्यो देशको विकास अगाडि बढ्न सक्दैन त्यसो भावनाले मेरो भूमिका भनेको यो शिक्षा र स्वास्थ्यका निमित्त मैले कसरी जाने यो देशलाई सहज बनाउन सक्छु र म सभापति भएको कार्यकालमा र अमरवा थापा सभापति भएर शिक्षामा धेरै सुधार आयो भन्ने कुराको जाने मैले सन्देश दिन चाहन्छु उहाँले शिक्षकलाई कर्मचारी सरहको सेवा सुविधा दिने गरी काम गर्ने बताउनु भयो उहाँले राजनीतिबाट शिक्षकलाई टाढा राख्ने उद्देश्य राखेको बताउनु भयो उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पूर्व राजदूतहरूसँग छलफल गर्नु भएको छ परराष्ट्र मन्त्री श्रेष्ठले बुधबार नेपालबाट विभिन्न देशमा राजदूतको जिम्मेवारी सम्हालि स... सेवा निर्मित हुनुभएका पूर्व राजदूतहरूलाई मन्त्रालयमा बोलाएर रा छलफल गर्नुभएको हो छलफलका क्रममा परराष्ट्र मन्त्रालयलाई सुदृढ पार्ने मन्त्रालय र दूतावास सचिवको समन्वय र छिमेकी देशहरूसँगको सम्बन्ध लगायत विभिन्न विषयमा कुराकानी भएको जनाइएको छ मन्त्रीसँगको छलफलपछि न्युज नेपालसँग कुराकानी गर्दै बङ्गलादेशका लागि नेपालका पूर्व राजदूत मोहन लोहनीले पूर्व राजदूतहरूले विभिन्न प्रकारका सुझाव दिएको बताउनुभयो जुन ठाउँमा हुनुहुन्थ्यो मन्त्रालय र त्यो दूतावासको बिचमा समन्वय सञ्चार यो कसरी हुनुपर्छ पत्राचार कसरी हुनुपर्छ छिमेकीहरू सेतोको सम्बन्ध है एकदमै धेरै कुराहरू त्यसमा समावेश आवास उहाँले चाहिँ अन्त्यमा के भन्नुभयो भने यो नियमित छलफल फेरि हुनेछ म सम्पर्क फेरि राख्छु भनेर त्यो अब अहिले भर्खर अब यो राजनैतिक स्थायित्वको कुरा पनि आएको थियो है र एउटा कुरा चाहिँ जुन uh, हाम्रो अहिलेसम्मको डाइरेक्सन छ नि पो, फरेन पोलिसी डाइरेक्सन त्यो राम्रै राम्रै दिशामा गएको छ त्यसै गरी इजिप्टका लागि नेपालका पूर्व राजदूत डाक्टर राम भक्त ठाकुरले परराष्ट्र मन्त्रीले परराष्ट्र नीतिलाई सुधार गर्न सम्बन्धमा सुझाव माग्नु भएको बताउनु भयो उहाँले छिमेकी देशहरूसँगको सम्बन्धलाई प्राथमिकता दिँदै अमेरिकाको बढ्दो उपस्थितिलाई पनि व्यवस्थापन गर्नुपर्नेमा सुझाव दिएको बताउनु भयो त्यसको लागि चाहिँ चाहिँ उहाँले सबै अनुभवी व्यक्तिहरूलाई क्यारियर एम्बास्टरलाई पनि नन क्यारियर एम्बास्टरलाई पनि सबलाई बोलाएर कुरा बुझ्न खोज्नुपर्छ उहाँ त निरन्तर दि दिनुहुन्छ उहाँ चाहिँ अझ टाइम टाइममा कुरा गर्न खोजिराख्नु भएको छ अब हाम्रो त एम्बास्टर एसोसिएसन छ है त्यस्तो एउटा थिङ्क ट्याङ्क नै हो हामीले यो विषयमा कुराकानी गरिरहेको हुन्छौँ आफैमा पनि कुरा गरेका बाहिर पनि गएर कुरा गरेका हुन्छौँ यसले गर्दाखेरि पराष्ट्र मन्त्रालयलाई हामी त परराष्ट्र मन्त्रालयमै पैँतिस छत्तिस वर्ष बसेको हुनाले परराष्ट्र धेरै बताउन उहाँले आफ्नो देशको हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति सञ्चालन गर्ने र छिमेकी देशको हितलाई पनि खलल नपुर्याउने गरी अगाडि बढ्नुपर्ने सुझाव दिएको बताउनु भयो नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले आफूहरूको पार्टी नेकपा माओवादी केन्द्रसँग एकता गर्ने भनी भ्रमपूर्ण प्रचारबाजी गरिएको बताउनु भएको छ बुधबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै संयोजक भट्टराईले नेपाल समाजवादी पार्टी माओवादीसँग एकता गर्न लागेको भने जालसाजेपूर्ण र भ्रमपूर्ण प्रचारबाजी गरिएको बताउनु भयो उहाँले पार्टीका केही व्यक्तिहरू माओवादी केन्द्रमा प्रवेश गर्न लागेको बताउनुभयो उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा पार्टीका केही मान्छेहरू माओवादी केन्द्रमा प्रवेश गरेर पार्टी एकता भयो भन्नुले आफूहरू आश्चर्यचित भएको बताउनु भयो उहाँले आफ्नो पक्षमा केन्द्रीय समितिको सत्तरी प्रतिशत र केन्द्रीय कार्यकारिणी समितिको दुई तिहाई संख्या रहेको र निर्वाचन आयोगमा पनि आफै अध्यक्ष भएको अभिलेख रहेको बताउनु भयो उहाँले नेपाल समाजवादी पार्टी आफ्नो सिङ्गो अभियानलाई छोडेर माओवादी केन्द्रसँग एकता नगर्ने स्पष्ट पार्नुभयो केन्द्रीय समिति जसको अस्ति मात्रै पाँच गते हामी बैठक बस्यौँ हामी सत्तरी प्रतिशत केन्द्रीय समिति र दुई तिहाई कार्यकारिणी समिति उपस्थित भएर हामीले बैठक निर्णय पनि गरेका छौँ यस्तो अवस्थामा त्यस्तो प्रकारको एउटा जाल साँच्चीपूर्ण भ्रमपूर्ण जुन प्रकारबाजी गरियो त्यसले चाहिँ फेरि जनतामा यसै त राजनीतिप्रति वितृष्णा छ फेरि यो टुटफुट आदि हुने फेरि म जस्तो हिजो एउटा आन्दोलनको निम्ति निरन्तर लाग्दै आएको मान्छे फेरि यसबारेमा चाहिँ संयोजक भट्टराईले अहिलेको तरिकाले भ्रष्टाचारको अन्त्य नहुने भयो उहाँले कांग्रेस सरकारमा भएको बेलामा कम्युनिस्टहरूलाई भ्रष्टाचारी भने र कम्युनिस्टहरू सरकारमा भएको बेलामा भन्ने प्रवृत्ति हुँदैन काङ्ग्रेस सरकार भएको बेलामा कम्युनिस्टहरूलाई भ्रष्टाचारी भन्ने कम्युनिस्टहरू सरकार काङ्ग्रेसलाई भ्रष्टाचारी भन्ने अनि आफू मिलेको बेला चोचो मिल मिलाएर चाहिँ फेरि सबै साकिलले हुने जुन प्रवृत्ति छ यसरी भ्रष्टाचारको निवारण हुँदैन यसको निम्ति एउटा अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरेर सबैमाथि मैले त खुला हिजो पहिले संसदमा छ नि भनेको थिएँ हामी पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सबैको चाहिँ हाम्रो सम्पत्ति र हाम्रो चाहिँ गतिविधिको चाहिँ छानबिन गर्न सक्ने र आवश्यक पर्दाखेरि सबैले कारवाही गर्न सक्ने यस्तो चाहिँ शक्ति सम्पन्न जनलोकपाल हुनुपर्छ भन्ने हाम्रो चाहिँ बनायो उहाँले पुराना पार्टीहरूसँग चुनावी तालमेल गरेको कारण जनतामा भ्रम परेको भन्दै अब पार्टीलाई पुरानो पार्टीहरूको संसर्गबाट टाढा राख्ने भए रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले मुख्य सचिव डाक्टर वैकुण्ठ अरियालको टेरामक्स र सेक्युरिटी प्रिन्टिङ प्रकरणमा नाम जोडिएको विषयमा आफूले मन्त्री परिषदमा कुरा राख्ने बताउनु भएको छ बुधबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो मुख्य सचिव डाक्टर वैकुण्ठ अरियालले टेरामक्स र सेक्युरिटी प्रिन्ट प्रकरणमा जोडिएको तर सँगै मन्त्री परिषदमा राखेर रा निर्णय गर्न सरकारलाई नैतिकताले दिन्छ भन्ने संचारकर्मीहरूको प्रश्नको जवाफ दिँदै उहाँले आगामी मन्त्री परिषदको बैठकमा यसबारेमा कुरा उठाउने बताउनु भए अब त्यो मन्त्री परिषदले अब त्यो विषयमा म फेरि कुरा राख्नु होला अहिले यो विषयमा भएको छैन यो विषयमा भएकै छैन त्यो कुनै मन्त्रीबाट पनि यो विषयमा निस्केकै छैन आवश्यक विषय हो अब त्यो के कस्तो छ अब त्यो म बुझौँ म म राख्छु पहिला राखौँ होला त्यसको कुरा आज मुख्य सचिव अरियालमाथि राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवे सिस्टमका सामानहरू खरिद र प्राधिकरणले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स खरिद अनियमितता गरेको आरोप लागेको छ नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सत्ता रूढ गठबन्धनले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प नामक न्यूनतम साझा कार्यक्रम कागजको खोस्टा जस्तै भएको टिप्पणी गर्नु भएको छ मंगलबार सत्तारूढ़ पाँच दलीय गठबन्धनले सरकार सञ्चालनका लागि सार्वजनिक गरेको सो कार्यक्रममा सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने कोशी गण्डकी महाकाली माथिल्लो कर्णाली लगायत खाती सम्झौता खारेज गर्ने उल्लेख नभएको जिकिर गर्दै त्यसको पूर्ण अर्थ नभएको बताउनु भएको छ बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद सुवाले गरिबी हटाउने योजना बनाउँदा चीनबाट सिक्न पर्ने सरकारलाई सुझाव दिनुभयो उहाँले प्राङ्गारिक खेतीबाट किवाबाट जानकारी लिन पनि सरकारलाई सचेत गराउनु त्यस अवसरमा सांसद सुवालले सभामुख देवराज घिमिरेलाई सांसदहरूको अभिभावकीय भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभयो दाङका स्वर्गद्वारी आश्रमका मोही किसान र सरकारबीच सहमति भएको छ बुधबार सिंह दरबार स्थित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा भएको आन्दोलनमा स्वर्गद्वारी आश्रमका मोही किसान र सरकारबीच सहमति भएको हो स्वर्गद्वारी आश्रमका मोही किसानले जग्गामा एकल स्वामित्वको माग सम्बोधन गर्न किसानले गर्दै आएको आन्दोलन आजदेखि स्थगित भएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव कृष्ण प्रसाद सापकोटाले बताउनु भयो उहाँले स्वर्गद्वारी आश्रमका मोही किसानले गर्दै आएको आन्दोलन आजदेखि स्थगित गरी आवश्यक सल्लाह सहयोग गर्ने गरी सहमति भएको पनि बताउनु भयो किसानहरूले विगत लामो समयदेखि दाङको घोराहीमा प्रदर्शनसँगै बोहीमा किसानको स्वामित्व कायम गर्न माग गर्दै आएका थिए स्वर्गद्वारे आश्रमको दाङमा रहेको सात सय त्रिपन्न विघा जग्गामा मोही कायम छ अर्थमन्त्री वर्ष मान पुलले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरूले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाउनु भएको छ बुधबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष दुई हजार एकासी बयासीका लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो उहाँले सांसदहरूले छलफलमा उठाएका विषयलाई बजेटमा समावेश गर्ने बताउनु भयो अर्थमन्त्री पुलले सरकारले लगानी अनुसारका प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनालाई खारेज वा पुनः संरचना गरी नयाँ मोडलमा कार्यक्रम ल्याउने बताउनु भयो उहाँले सामूहिक प्रणालीका जग्गाको एकीकरण गरी बाजो जमिनको प्रयोग र चक्लाबन्दीमा कृषि फर्म स्थापना गरिने बताउनुभयो रसायनिक मल कारखाना प्राङ्गारिक मल हरित मल तथा उन्नतशील बिउको व्यवस्था सिँचाइ सुविधा जमिनको खण्डीकरण रोकी चक्लाबन्दी खेतीलाई प्रोत्साहन आधुनिक प्रविधि र औजार बजारको सुनिश्चितता र कृषिमा आधारित उद्योगको निर् निर्माण गर्नुपर्ने विषय उठेका छन् कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न हालसम्म विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिएको भए तापनि यस क्षेत्रमा अपेक्षा गरिएको नतिजा प्राप्त हुन सकेको छैन यस सन्दर्भमा लगानी अनुसारको प्रतिफल प्राप्त नहुने कार्यक्रमहरूलाई खारेज गर्ने वा पुनर्संरचना गर्ने र नयाँ मोडलका कार्यक्रमहरू सुरु गर्ने कार्य गरिनेछ सामूहिक प्रणालीमा जग्गाको एकीकरण बाँझो जमिनको प्रयोग र चक्लाबन्दी गरी ठुलो स्केलका व्यावसायिक कृषि फर्म पशु फर्म र जडीबुटी फार्महरू स्थापना गरिनेछ सङ्घीय स्तरबाट मल उन्नत जातका बिउ बिजन प्राविधिक जनशक्ति र सेवा उपलब्ध गराउन जोड दिइनेछ अर्थमन्त्री पुलले आगामी वर्षको बजेट सोनो योजनाको सोच अनुरूप पहिलो वर्षको प्रमुख कार्यान्वयन हुने वर्ष हुने उल्लेख गर्नुभयो उहाँले सुशासन सामाजिक न्याय र समृद्धिको सोच सहित समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासका लागि ठोस आधार तयार हुने बताउनुभयो गुणस्तरीय शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक सुरक्षाको व्यवस्थाद्वारा सामाजिक न्याय कायम गर्ने र प्रमुख रणनीतिक महत्वका आधारभूत सेवा प्रदान गर्ने क्षेत्रमा राज्यको भूमिका बढाउनेतर्फ बजेट लक्षित हुने अर्थमन्त्री पुनको फनाइ छ उहाँले आगामी बजेट उत्पादन बढाउने र ठूलो मात्रामा युवाहरू परिचालन गर्ने कार्यक्रम ल्याइने बताउनुभयो उहाँले त्यसको लागि अहिले नै कार्यक्रम डिजाइन गर्ने काम सुरु भएको बताउनुभयो इन्टरनेसनलको सुडानको गृहयुद्धका कारण त्यहाँका नागरिकले बलात्कार जातीय हिंसा र ज्यानै गुमाउनु पर्ने डरलाग्दो अवस्थाबारे बताएका छन् उनीहरूले शारीरिक यातना र यौन हिंसाका घटनाबारे जानकारी दिएको बिबिसीले जनाएको छ गृहयुद्धबाट बाँच्न सफल भएका नागरिकले हत्या र बलात्कारको पीडासँगै भोकमारीको चपेटामा परेको बताएका छन् सुडानमा एक वर्षदेखि सेना र ऱ्यापिड सपोर्ट फोर्स बीच राजधानी खाटुङसहितका सहरमा युद्ध भइरहेको छ अफ्रिकी र अरब समुदायहरूबीचको हिंसाका कारण सुडान वर्षौंदेखि अशांति र हिंसामा छ का विद्रोहीले महिलाहरूलाई बलात्कार गर्ने गरेको पीडितले बताएको बिबिसीले संयुक्त राष्ट्रसंघले पछिल्लो द्वन्दका कारण सुडान इतिहासमै सबैभन्दा ठूलो संकटमा फँसेको टिप्पणी गरेको छ गृहयुद्धका कारण अहिलेसम्म चौध हजार भन्दा बढ़ीको ज्यान गएको तथ्याङ्क रहे पनि यो संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ न्यूज नेपालमा अब पालो पाल भएको छ स्पोर्ट्स न्यूजको सहकर्मी दृष्टि राईको साथमा धन्यवाद समृद्धिजी अब लागो आजका खेलकुद गतिविधितर्फ नेपाली घरेलु मैदानमा आयरल्यान्ड होल्भरसँग दुई टी ट्वेन्टी र भारतमा खेल्ने त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको लागि आफ्नो टोली घोषणा गरेको छ रोहित पौडेलको कप्तानीमा घोषणा गरिएको टोलीमा पछिल्लो पटक हङकङ भ्रमणमा राम्रो प्रदर्शन गरेका तीव्र गतिका बलर आकाश सन्तलाई समेटिएको छ हङकङ भ्रमणमा नरहेका विकेट किपर अनिल कुमार शाह पनि नेपालको टोलीमा छन् नेपालले सोमबार र मङ्गलबार आयरल्यान्ड एसँग टी ट्वेन्टी खेल्नेछ त्यसपछि नेपाल भारतमा जानेछ फ्रेन्डसिप कपमा नेपाल, नेपाल, कप नेपाल गुजरात र बडोडाबीच त्रिगुणात्मक टी ट्वेन्टी आइ सिरिज हुनेछ नेपाली पहिलो खेल चेत अठार गुजरातसँग खेल्नेछ दोस्रो खेल च्वेत बिसमा बडोडासँग खेल्नेछ च्वेत एक्काइसमा गुजरातसँग खेल्नेछ त्यस्तै सिरिजको अन्तिम खेल च्वेत तेइसमा बरोडासँग खेल्नेछ फाइनल स्वेत पच्चिस गते हुनेछ सिरिजमा शीर्ष दुई टोलीले फाइनल खेल्नेछन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष ग्रेग बार्कलीले शिष्टाचार भेट गरेका छन् प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको भेटमा नेपालको क्रिकेट विकासका विविध विषयमा छलफल भएको थियो सो अवसरमा प्रधानमन्त्री प्रचण्डले आइसिसीका अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्व पाएको बताए अध्यक्ष वार्कले नेपालको क्रिकेट क्षेत्रको विकासका लागि आइसिसीले सहयोग गर्ने बताएका थिए भेटमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र नेपाल क्रिकेट सङ्घका पदाधिकारीको सहभागिता रहेको थियो न्यू डायमन्ड स्पोर्ट्स क्लब आठौँ आरबिबीएनफे महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनल प्रवेश गरेको छ त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा जारी प्रतियोगिताको बुधबार भएको खेलमा न्यू डायमन्डले मधेस प्रदेशलाई तिन सुनाको सोह्र सेटमा हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो न्यू डायमन्डले मधेसमाथि पच्चिस दस पच्चिस छ पच्चिस आठको सह जित निकालेको थियो यससँगै महिलातर्फ फाइनल समीकरण पुरा भएको सेमी फाइनलमा न्यु डायमण्डले एभरेस्ट भलिबल क्लब तथा नेपाल पुलिसले एफिएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ यस्तै महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ स्पाइकर रवि केसीको शानदार प्रदर्शनमा विभागीय नेपाल एफपिएफ क्लबलाई सोझो सेटमा पराजित गर्दै गण्डकी प्रदेश सेमी फाइनलमा प्रवेश गरेको छ त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बुधबार भएको दोस्रो क्वार्टर फाइनलमा एफपिएफलाई तिन सुनाको सोझो सेटमा पराजित गर्दै गण्डकीले अन्तिम चारमा स्थान पक्का गरेको हो रोमाञ्चक र प्रतिस्पर्धात्मक भनेको खेलको पहिलो सेटमा भने गण्डकीले एकपक्षीय प्रदर्शन गर्दै पच्चिस सत्रको सह जित निकाल्न सफल भयो दोस्रो सेटमा गण्डकीले तिस अठाइसको जित निकाल्यो खेलमा गण्डकीले छ म्याच पोइन्टमा सफलता हात पारेको हो तेस्रो सेटमा गण्डकीले पच्चिस तेइसको जित निकाल्न सफल भयो अब गण्डकीले सेमिफाइनलमा फाइनलमा साबेक विजेता तथा उपाधि दावेदार तीन पाकिस्तानी खेलाडी सम्मिलित टिम टप हेल्थ नेपालसँग प्रतिस्पर्धा गर्नेछ बिहिबार फाइनल खेल हुनेछ नेपाली मुआथाई खेलाडी गुजरात रुचाडले उन्नाइस सौ मुआथाई विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जितेका छन् थाइल्यान्डको बैङ्ककमा भएको प्रतियोगिता अन्तर्गत सेमिप्रोको पुरुष चौवन्न केजीमा गुजरातले इटालीका ग्राभियल ओलारिुलाई पराजित गरी ऐतिहासिक स्वर्ण जितेको नेपाल राष्ट्रिय मुवाथाई सङ्घका अध्यक्ष गणेशलाल कक्षपतिले जनाएका छन् कक्षपतिका अनुसार यसअघि विश्व च्याम्पियनसिपको सेमी प्रोमा कुनै पनि नेपाली खेलाडीले स्वर्ण जितेका थिएनन् विश्व च्याम्पियनसिपको आठौँ सहभागितामा भा गुणराज स्वर्ण जित्न सफल भएका हुन् गुन्दराजको उपलब्धि मुआथाइमा कुनै पनि नेपाली खेलाडीले हासिल गरेको उच्च सफलता हुन् विश्व च्याम्पियनसिपको उन्नाइस संस्करणमै विश्व च्याम्पियनसिपको उन्नाइस संस्करणमै परिका बतासले पनि स्वर्ण जितेकी छन् एमएचोरतर्फ महिला पैँतालिस केजिमा परिकाले तिनपटक कि विश्व च्याम्पियन मरिसियसकी रानिनी कुण्डा स्वामीलाई पराजित गरी स्वर्ण जितेकी हुन् एमएचआरतर्फ पुरुष एकाउन्न केजीमा सुशील शाह ठकुरीले रजत तथा सन्ताउन्न केजीमा गुमान खर्तीमगरले काष्ठी जिते दर्शकवृन्दाजोका लागि खेलकुद गतिविधि यति नै अबलागो स्टुडियो एकतर्फ

दरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठुला दललाई राप्रपाका अध्यक्ष लिङदेनको चुनौती पूर्व राजा शाहको लोकप्रियताबाट अतालिएको दावी बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्ता पक्षले जनताको अपमान गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको ठहर जालसाजीहरू लुकाउन लामिछानेले छानेले गृहमन्त्रीको पदमाग गरेको टिप्पणी सांसदहरूले दिएका सुझावका आधारमा बजेट तर्जुमा गर्ने अर्थमन्त्री पुनको प्रतिबद्धता लगानी अनुसार प्रतिफल नमिल्ने योजना खारेज गर्ने भनाई सुडानमा गृह युद्धका कारण नागरिक यौन तथा जातीय हिंसा खेप्न बाध्य चौध हजार भन्दा बढीको ज्यान गएको तथ्याङ्क को त्रिकोणात्मक टी ट्वेंटी सीरीज को लगी टोली को घोषणा नेपाली आगामी सोमवार आयरलैंडसंग खेलने अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल, रहन नेपाल टेलिभिजन नमस्कार